हेलो स्टूडेंट्स, हाउ आर यू ऑल? होप यू ऑल आर फाइन। प्रोपर्टिज अफ डिटर्मिनान्ट को सेकेंड पार्ट में संपूर्ण विद्यार्थीहरुलाई स्वागत गर्दछु। आज इस भिडियो में हमें प्रोपर्टिज अफ डिटर्मिनान्ट सँग रिलेटेड लंग टाइप अफ क्वेश्चन्स लाई डिस्कस गर्छौं। ओके, लेट्स स्टार्ट विथ क्वेश्चन नंबर वन। यहाँ दिएको दुईटै डिटर्मिनान्ट लाई हामीले विदाउट एक्सपांडिंग इक्वल भनेर देखाउनु छ। त्यसको लागि हामीले के गर्न सक्छौं? टेकिंग एलएचएस, यहाँ निर वन बी सी, यो बी प्लस सी को ठाउँमा हामीले ए प्लस बी प्लस सी अनि फेरि माइनस ए लेख्न सक्छौं। त्यसै गरी वन सी ए ए प्लस बी प्लस सी अनि फेरि माइनस बी, अगेन वन ए बी ए प्लस बी प्लस सी एन्ड माइनस सी वी क्यान राइट। ओके, अब हामीले पढिसकेका छौँ एउटा प्रोपर्टी। त्यो प्रोपर्टीले के भन्छ कि कुनै पनि कलमको वा रोको यदि सबै एलिमेन्ट्स एज सम अफ टू अर मोर एलिमेन्ट्स दिएको छ भने हामीले यसलाई एज सम अफ टू अर मोर देन टू डिटर्मिनान्ट्सको रूपमा एक्सप्रेस गर्न सक्छौँ, होइन? त यहाँनिर हामीले त्यही कन्सेप्ट अप्लाई गर्न सक्छौँ एन्ड वी क्यान राइट हियर ए प्लस बी प्लस सी, ए प्लस बी प्लस सी, अगेन हियर ए प्लस बी प्लस सी अनि माइनस सेकेन्ड डिटर्मिनान्ट। ओके, यहाँनिर माइनस छ, सो वन बी सी ए, वन सी ए बी, वन ए बी सी, क्लियर? ओके, यहाँनिर यो थर्ड कलममा एज सम अफ, अब यो सम अफ के भन्न खोजेको, यसलाई हामीले प्लस अनि ब्रैकेटमा माइनसै लेख्न सक्छौँ, होइन? त त्यसकारण यो सम अफ भइहाल्यो। ओके, अब यहाँनिर यहाँ प्लस राखेर यहाँ माइनस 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 पनि लेख्न सकिन्छ, नो प्रब्लम। अब यसबाट हामी के गर्न सक्छौँ? यहाँनिर ए प्लस बी प्लस सी थर्ड कलममा कमन छ, होइन? थर्ड कलममा कमन भएपछि ए प्लस बी प्लस सी वी क्यान टेक कमन, राइट? कमन लिएपछि बाँकी बच्यो वन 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 बिसी सिए एबी वन वन वन। अब यहाँ के गर्न सकिन्छ? हामीलाई चाहिएको ए स्क्वायर बी स्क्वायर सी स्क्वायर। ओके, ए स्क्वायर बी स्क्वायर सी स्क्वायर ल्याउनको लागि यदि हामीले यसमा एले मल्टिप्लाई गर्छौँ, यसमा भन्नुको मतलब फर्स्ट रोमा एले, सेकेन्ड रोमा बीले, थर्ड रोमा सीले मल्टिप्लाई गर्छौँ भने ए स्क्वायर बी स्क्वायर सी स्क्वायरको एक्जिस्टेन्स त्यहाँनिर क्रिएट हुन्छ। सो वी क्यान राइट माइनस वन बाई एबिसी। अब एबिसी लेखिसकेपछि यसलाई ब्यालेन्स गर्नको लागि जुन एबिसी हुन्छ त्यो एबिसीमध्ये एले माथि मल्टिप्लाई गर्छ, यो हुन्छ ए एबिसी ए स्क्वायर माथि भन्नाले फर्स्ट रोमा। त्यसै गरी बीले सेकेन्ड रोमा मल्टिप्लाई गर्छ, एबिसी यहाँ आयो, यो भयो बी स्क्वायर, अनि सीले थर्डमा मल्टिप्लाई गर्छ अनि यो हुन्छ सी एबिसी सी स्क्वायर। वी आर भेरी क्लोज टु द प्रुफ। नाउ अब हामीले यो पार्टमा के गर्न सक्छौँ? यो पार्टमा के गर्न सक्छौँ? यो त जिरो भइहाल्यो किनकि सी वान र सी टू, सी वान र सी थ्री इक्वल छ। यसपछि हामीले के लेखिदिन सक्छौँ? यो भयो जिरो, बिङ सी वान इज इक्वल टु सी थ्री इन फर्स्ट डिटर्मिनान्ट। अब यहाँनिर एबिसी हामीले कमन लिन सक्छौँ, त यो हुन जान्छ माइनस वान बाई एबिसी इन्टु एबिसी, अनि हामीले पायौँ यहाँनिर एबिसी, यहाँ पायौँ वान वान वान, यहाँ ए स्क्वायर बी स्क्वायर सी स्क्वायर, क्लियर? अब एबिसी एबिसी त क्यान्सल भइहाल्यो, हामीलाई चाहिएको छ वान यहाँनिर अनि ए सेकेन्ड कलममा, जस्ट वी निड टु इन्टरचेन्ज एन्ड देन यो माइनस हो त अब यो के हुन जान्छ? प्लस, यहाँ आउँछ वान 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 एबिसी ए स्क्वायर बी स्क्वायर सी स्क्वायर, अनि यो भयो आरएचएस। यहाँनिर हामी रिजन सो गरिदिन सक्छौँ, हामीले इन्टरचेन्ज कसलाई गऱ्यौँ? फर्स्ट कलम र थर्ड कलम सेकेन्ड कलमलाई इन्टरचेन्ज गऱ्यौँ, फर्स्ट कलम र सेकेन्ड कलमलाई। ह्याभ अ लुक।
लेट्स सल्व वन मोर प्रब्लम यहाँ यह दुईटाला फिर त्यसैगरी विदाउट एक्सपांडिंग हमें इक्वल देखाउनु छ त सबैभन्दा पहिले टेकिंग वन अफ द साइड लेट्स टेक एलएचएस अब एलएचएस को जो डिटर्मिनेंट हो बीसी छ ए छ ए स्क्वायर त्यस्तै सी ए बी बी स्क्वायर ए बी सी सी स्क्वायर राइट अब यहाँ हमें वन बाई एबीसी लेखिकन ए ले फर्स्ट रो में मल्टिप्लाई गर्छौं भने यो हुन्छ एबीसी यो हुन्छ ए स्क्वायर यो हुन्छ ए क्यू भेरी सिंपल त्यस्तै बी ले सेकेंड रो में मल्टिप्लाई गर्छौं भने यो हुन्छ एबीसी बी स्क्वायर बी क्यू त्यस्तै थर्ड रो में एबीसी सी स्क्वायर सी क्यू भेरी सिंपल यो के हो आर वन इज चेंज टू ए इंटू आर वन आर टू बी इंटू आर टू भयो अनि आर थ्री सी इंटू आर थ्री भयो र यो एबीसी लाई जसले मल्टिप्लाई गरिरहेको छ त्यसलाई ब्यालेन्स गर्नको लागि हामीले वन बाई एबीसी यहाँ लेखिदिन सक्छौँ ओके देन अब हामीले एबीसी कमन लिन्छौँ भने फेरि फर्स्ट कलमबाट हामीले यहाँ पाउँछौँ वन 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 ए स्क्वायर बी स्क्वायर सी स्क्वायर ए क्यूब बी क्यूब सी क्यूब क्लियर यहाँ कारण के भयो यसको टेकिङ एबीसी कमन फ्रम सी वन ओके देन वी गेट वन ए स्क्वायर ए क्यूब वन बी स्क्वायर बी क्यूब वन सी स्क्वायर सी क्यूब एंड दिस इज द आरएचएस हैव अ लुक नाउ लेट्स सॉल्व वन मोर प्रॉब्लम यहाँ हमें टेकिंग द हेल्प ऑफ प्रॉपर्टीज ऑफ डिटर्मिनेंट यो रिलेशन लाई डिराइव गर्नु छ रिलेशन लाई प्रूव गर्दिनु छ त्यसको लागि सबैभन्दा पहिले यहाँ यूज प्रॉपर्टीज ऑफ डिटर्मिनेंट भन्नुको मतलब डाइरेक्ट हमें एक्सपांड गर्न पाउँदैनौ यो कुरालाई बुझ्नु पर्छ ओके सो क्वेशनले भनिरहेछ कि टेक द हेल्प अफ प्रोपर्टिज अफ डिटर्मिनेंट टेक द हेल्प अफ प्रोपर्टिज अफ डिटर्मिनेंटको मतलब हामीले प्रोपर्टिज अफ डिटर्मिनेंटकै हेल्पले यसलाई एनी हाउ एलोङ एनी रो अर एलोङ एनी कलम एटलिस्ट दुईवटा जिरो क्रिएट गरिकन अनि त्यसपछि एक्सपान्ड गरेर यसलाई प्रुभ गर्नुपर्छ के गर्ने यसको लागि पहिला हामीले के गरिदिन सक्छौँ यो वनबाट यो वन माइनस गर्दा जिरो यो भयो ए माइनस बी यो भयो बीसी माइनस सीए त्यसै गरी यो वनबाट यो वन माइनस गर्दा यो जिरो यो बी माइनस सी यो सीए माइनस एबी यो भयो वन सीएबी यो लेख्नुको मतलब के हो युजिङ हामीले के गरिरहेछौँ यहाँ सी वन चेन्ज भएर अब सी वन माइनस सी टू भयो त्यसै गरी सी टू चेन्ज भएर सी टू माइनस सी थ्री भयो ओके हामीले कुनै पनि रोमा कुनै अर्को रोको कुनै पनि नम्बर अफ टाइम्स एड गर्न सक्छौँ सब्ट्र्याक्ट गर्न सक्छौँ यो हामीले पढिसकेको प्रोपर्टी हो होइन र त्यस कारण हामीले कुनै पनि कलमबाट कुनै अर्को कलमलाई के गर्न सक्छौँ माइनस गर्न सक्छौँ सो युजिङ द प्रोपर्टिज वी क्यान डु दिस सी वन माइनस सी टू इन प्लेस अफ सी वन एन्ड सी टू माइनस सी थ्री इन प्लेस अफ सी टू देन अब यसमा ध्यान के दिनु पर्यो हामीले एट अ टाइम तिनवटा अपरेसन गर्न सक्दैनौँ किनकि सी वन त चेन्ज भयो सी टू माइनस सी वन माइनस सी टू भयो अब यो सी वन यो हो अनि सी टू पनि चेन्ज भयो अब यसलाई चेन्ज गर्नको लागि फेरि हामीले सी थ्री टेन्स टू सी थ्री माइनस सी टू लेख्छौँ भने अब कुन लिने यो लिने कि यो लिने होइन त यहाँनिर प्रब्लम हुन्छ जसले गर्दा एट अ टाइम जस्ट टेक हेल्प अफ टू प्रोपर्टिज ओके टू अपरेसन्स आई मिन टू से अब यहाँ ए माइनस बी यहाँ पनि ए माइनस बी कमनको रूपमा छ अब यसलाई हामीले के गर्न सक्छौँ जिरो यो भयो ए माइनस बी यहाँनिर यदि हामीले माइनस सी कमन लियौँ भने यो हुन्छ ए माइनस बी त्यस्तै जिरो बी माइनस सी यहाँनिर माइनस ए कमन लिने हो भने यो हुन्छ बी माइनस सी यो भयो वन सी एबी क्लियर अब यसबाट हामीले अब यसपछि हामीले फर्स्ट कलमबाट ए माइनस बी एज अ कमन लिन सक्छौँ
किन यहाँ त जीरो छ त जीरो भन्नुको मतलब जीरो इन्टू ए माइनस बी हुन्छ जीरो इन्टू ए माइनस बी वन इन्टू ए माइनस बी माइनस सी इन्टू ए माइनस सी इज एभाइलेबल इन एभ्री एलिमेन्ट अफ फर्स्ट कलम सो वी क्यान टेक इट आउट ओके वी क्यान टेक इट एज कमन अब ए माइनस बी त्यसै गरी बी माइनस सी कमन लिन्छौँ बी माइनस सी ओके अब बाँकी के बच्यो अब हामीले पायौँ जिरो वन माइनस सी जिरो वन माइनस ए अनि त्यसपछि वन सी एबी एज इट इज अब यसपछि अलोङ फर्स्ट रो वी क्यान सी टू जिरोज आर देयर अब यसपछि हामीले एक्सपान्ड गर्न सक्छौँ अनि हामीले पाउँछौँ ए माइनस बी बी माइनस सी एक्सपान्डिङ एलोङ फर्स्ट रो अब यो जिरो इन्टु जिरोको माइनर लेख्नु परेन प्लस अब यो जिरो इन्टु जिरोको माइनर माइनस जिरो इन्टु जिरोको माइनर अब यो वन बाँकी भयो वन इन्टु वनको माइनर भन्नुको मतलब वन जुन कलममा छ जुन रोमा छ त्यसलाई इग्नोर गरेपछि जुन एलिमेन्ट्स बाँकी रहन्छ त्यसको डिटर्मिनान्ट वन वन माइनस सी माइनस ए क्लियर अब के भयो अब यो भयो ए माइनस बी इन्टु बी माइनस सी अब यसको डिटर्मिनान्ट कति हुन जान्छ माइनस ए प्लस सी अनि हामीलाई चाहिएको कति हो ए माइनस बी बी माइनस सी सी माइनस ए एन्ड दिस इज द आरएचएस विच इज रिक्वायर्ड हेल्स प्रुभ्ड हेभ अ लुक ओके लेट्स सॉल्व वन मोर प्रब्लम यहाँनिर सबैभन्दा पहिले हामीले के गर्नुपर्ने भयो ए प्लस बी प्लस सी ल्याउनको लागि के गर्नुपर्छ त्यसमा सोच्नु छ त ए प्लस बी प्लस सी ल्याउनको लागि यदि हामीले फर्स्ट रो सेकेन्ड रो र थर्ड रोलाई एड गऱ्यौँ भने के हुन्छ युजिङ आर वन चेन्जेस टु आर वन प्लस आर टू प्लस आर थ्री अब यो कन्सेप्ट एप्लाई गर्ने हो भने यहाँनिर हामीले के पाउँछौँ आरएचएस लिइसकेपछि यो 2a प्लस 2b प्लस 2c यहाँ a प्लस b प्लस c अनि यहाँ फेरि a प्लस b प्लस c क्लियर देन अगेन अगेन c प्लस a c a अगेन a प्लस b b c ओके हामीलाई त मेन a प्लस b प्लस c चाहियो पहिला ए प्लस बी प्लस सीलाई हामीले के गर्छौँ टेकिङ ए प्लस बी प्लस सी कमन फ्रम आर वन देन वी गेट हेयर टू एन्ड हेयर वन एन्ड अगेन हेयर वन सी प्लस ए सी ए प्लस बी बी सी होप इट इज क्लियर अब के गर्न सकिन्छ अब हामीले एलोङ एनी रो अर कलम दुईवटा जिरो क्रिएट गर्नु पऱ्यो त त्यसको लागि यो टूबाट टू टाइम्स अफ दिस माइनस गर्न सक्छौँ सो युजिङ सी वन चेन्जेस टु सी वन माइनस टू इन्टु सी टू एन्ड अगेन सी टूलाई चेन्ज गर्न सकिन्छ सी टू माइनस सी थ्री जसले गर्दा हामीले अब पाउँछौँ सी वन चेन्ज भयो यो सी वन चेन्ज भयो टूले यसलाई मल्टिप्लाई गर्नु छ सब्ट्र्याक्ट गर्नु छ त टू माइनस टू इन्टु वन जिरो ओके सी प्लस ए माइनस टू सी वी गेट ए माइनस सी अगेन ए प्लस बी माइनस टू बी वी गेट ए माइनस बी अब सी टू माइनस सी थ्री मतलब यसबाट यसलाई माइनस गर्दाखेरि यहाँ पायौँ जिरो यहाँ पायौँ सी माइनस ए यहाँ पायौँ बी माइनस सी अनि यो जे हो जस्ताको त्यस्तै एज इट इज वी क्यान राइट इट डाउन क्लियर अब के गर्न सकिन्छ एलोङ आर वन हामीले एक्सपान्ड गर्न सक्छौँ यहाँनिर ए प्लस बी प्लस सी जुन छ त्यसलाई हामीले यता पनि लेखिदिन सक्छौँ नो प्रब्लम मल्टिप्लिकेसन हो ओके अब यो ए प्लस बी प्लस सी यहाँ लेखेँ अब यसलाई एक्सपान्ड गर्दा बाँकी बचे यो वन किनकि दिस इन्टु जिरोको माइनर माइनस जिरो इन्टु जिरोको माइनर काम छैन अब वन इन्टु वनको माइनर भन्नुको मतलब यो कलम र यो रोलाई फर्स्ट रो र थर्ड कलमलाई इग्नोर गरेपछि हामीले पाउँछौँ ए माइनस सी सी माइनस ए माइनस बी बी माइनस सी अब ए प्लस बी प्लस सी इन्टु
ए माइनस सी इंटू बी माइनस सी माइनस सी माइनस ए माइनस बी. नाउ जस्ट रिमूव द ब्रैकेट वी गेट ए प्लस बी प्लस सी एंड हियर वी गेट हामीले ब्रैकेट हटाउँदै जाँदाखेरि हामीले पाउँछौँ लास्टमा सी स्क्वायर माइनस टू ए सी प्लस ए स्क्वायर. क्लियर. अब ए प्लस बी प्लस सी सी माइनस ए होल स्क्वायर एंड दिस इज आवर आर एच एस. होप इट इज क्लियर. हैव अ लुक. ओके नाउ लेट्स सॉल्व वन मोर प्रॉब्लम. यहाँ एलएचएस में जो डिटर्मिनेंट दिएको छ त्यो डिटर्मिनेंट फाइनली हामीले यति प्रूव गर्नु छ. एक्सवाईजेड ल्याउनु पर्यो. एक्सवाईजेड ल्याउनको लागि हामीले यहाँ एक्सवाईजेड लेख्न सक्छौँ. पहिले यसलाई ब्यालेन्स गर्न जुन वन बाई एक्स इंटू वन बाई वाई इंटू वन बाई जेड जुन तीनवटा टर्म्स छ त्यसलाई हामीले टर्न बाय टर्न यहाँ फर्स्ट कलम फर्स्ट रो सेकेन्ड रो र थर्ड रोमा मल्टिप्लाई गर्छौँ भने कति आउँछ. यो भयो वन बाई एक्स वन बाई एक्स वन बाई एक्स. त्यसै गरी यहाँनिर वन बाई वाई वन प्लस वाई बाई वाई वन बाई वाई अनि वन बाई जेड वन बाई जेड वन प्लस जेड बाई जेड. यहाँ हामीले के गर्यौँ हामीले मल्टिप्लाई र डिभाइड गरेको छौँ एक्सवाईजेडले जसमध्ये एक्सवाईजेड यहाँ छ र वन बाई एक्सले फर्स्ट वन बाई एक्सले फर्स्ट रोमा त यहाँनिर हामीले आर वन अब चेन्ज भयो वन बाई एक्स इन्टु आर वन भयो. आर टू चेन्ज भयो वन बाई वाई इन्टु आर टू भयो. आर थ्री चेन्ज भयो वन बाई जेड इन्टु आर थ्री भयो. सिम्पल छ एकदम. अब केही गर्नु छैन. यो वन प्लस वन बाई एक्स हो हामीलाई यहाँ चाहिएको छ वन बाई एक्स प्लस वन बाई वाई प्लस वन बाई जेड प्लस वन. त्यो तिनटैलाई हामीले जब एड गर्छौँ त यहाँनिर हामीले कति पाउन गयौँ वन प्लस वन बाई एक्स प्लस वन बाई वाई प्लस वन बाई जेड. क्लियर. हामीले यसरी एड गरिरहेछौँ. अब यहाँ त्यसै गरी वन प्लस वन बाई एक्स वन बाई वाई वन बाई जेड. त्यसै गरी वन प्लस वन बाई एक्स वन बाई वाई वन बाई जेड हामीले यहाँ सबै ठाउँमा पाउँछौँ. त्यसपछि यहाँ वन बाई वाई वन बाई वाई यसलाई यसरी पनि लेख्न मिल्छ वन बाई वाई. यहाँनिर वन बाई जेड यो वन बाई जेड यो वन प्लस वन बाई जेड जस्ट फ्र्याक्सन सेपरेट गरेर हामीले लेख्न सक्छौँ. देन अब नाउ वाट क्यान वी डु वी क्यान टेक वन प्लस वन बाई एक्स प्लस वन बाई जेड प्लस वन बाई वाई जुन छ यहाँनिर यो तिनटैमा कमन यसलाई हामी एज मल्टिपल अफ डिटर्मिनेन्ट लेख्न सक्छौँ होइन. त पहिला के गर्नु पऱ्यो यहाँ हामीले के गरेका छौँ त्यसलाई लेखिदिन सक्छौँ. यहाँ हामीले यो तिनटैलाई एड गरेछौँ होइन. भन्नुको मतलब आर वनको ठाउँमा आर वन प्लस आर टू प्लस आर थ्री लेखेका छौँ होइन. अब त्यसपछि यो एक्स वाई जेड आफ्नो ठाउँमा छ अनि वन बाई एक्स यो जुन छ वन प्लस वन बाई एक्स वन बाई वाई वन बाई जेडलाई कमन लिन्छौँ भने हामीले कति पाउँछौँ बाँकी यहाँ वन वन बाई वाई वन बाई जेड यहाँ फेरि वन वन प्लस वन बाई वाई वन बाई जेड त्यसै गरी यहाँ पनि वन वन बाई वाई वन प्लस वन बाई जेड. ओके टेकिङ वन प्लस वन बाई एक्स प्लस वन बाई वाई प्लस वन बाई जेड कमन फ्रम दिस फर्स्ट रो. नाउ अब एक्स वाई जेड वन प्लस वन बाई एक्स प्लस वन बाई वाई प्लस वन बाई जेड यति त चाहिएकै हो. भन्नुको मतलब यो डिटर्मिनेन्टको भ्यालु वन हुनु पऱ्यो. पहिला प्रोपर्टिज त अप्लाई गर्नु पऱ्यो. फेरि यहाँ एलोङ एनी रो वा कलम जिरो बनाउनको लागि हामीले के गर्न सक्छौँ फर्स्ट कलमबाट सेकेन्ड कलम माइनस गर्न सक्छौँ. यो जिरो दिस माइनस दिस माइनस वन जिरो केही गर्नै परेन. अगेन यु क्यान सब्ट्र्याक्ट दिस वे अल्सो. ओके अब यहाँ पनि हामीले जिरो पायौँ यहाँ वन पायौँ यहाँ माइनस वन पायौँ यहाँ वन वन बाई वाई वन प्लस वन बाई जेड. ओके यहाँ हामीले के गर्यौँ सी वनबाट सी टू माइनस गऱ्यौँ र त्यसै गरी सी टूबाट सी थ्री माइनस गऱ्यौँ. अब यो भयो एक्स वाई जेड वन प्लस वन बाई एक्स वन बाई वाई वन बाई जेड यसलाई एक्सपान्ड गर्दा कति आउँछ वन इन्टु
माइनर अफ वन दैट इज माइनस वन वन जीरो माइनस वन फाइनली वी गेट एक्स वाई जेड वन प्लस वन बाय एक्स प्लस वन बाय वाई प्लस वन बाय जेड इंटू वन एंड दिस इज आवर आरएचएस होप यू विल गेट इट अब नेक्स्ट पार्ट में म डिटर्मिनेंट सँग रिलेटेड अरु प्रब्लम लिएर आउनेछु हैव अ नाइस टाइम थैंक्स फॉर बीइंग विथ मी